स्थानीय निर्वाचन लगत्तै संग्रह प्रदेशको निर्वाचन गर्ने प्रधानमन्त्री देउवाको भनाई, वर्तमान सरकारले उल्लेखनीय सफलता हात पारेको दाबी। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहको निर्वाचन लगत्तै प्रदेश र संघीय तहको निर्वाचन सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। प्रधानमन्त्री देउवाले स्थानीय तहको निर्वाचन छिट्टै सम्पन्न हुन गइरहेको उल्लेख गर्दै त्यसलाई निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गरी जननिर्वाचित प्रतिनिधिबाट मुलुकको शासन व्यवस्था सञ्चालन गर्ने पद्धतिलाई सुदृढ तुल्याउँदै जाने सरकारको योजना पनि प्रस्तुत गरे। 72 प्रजातन्त्र दिवसको अवसर पारेर शनिबार काठमाडौँको सैनिक मञ्चमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै उनले COVID-19 प्रकोप नियन्त्रण गर्ने काममा सरकारले उल्लेखनीय सफलता हात पारेको दावी गरे। स्वास्थ्य पूर्वाधार सेवाहरूको विस्तार र सुदृढीकरण गरी कोविड महामारीलाई नियन्त्रणमा ल्याउन र अर्थतन्त्रलाई चलायमान बनाउन सरकारले सक्दो प्रयास गरिरहेको उल्लेख गर्दै प्रधानमन्त्री देउवाले सबैको समन्वयात्मक प्रयासबाट यो महामारीलाई छिट्टै परास्त गर्न सकिने विश्वास समेत व्यक्त गरे। स्थापनाका लागि आफ्नो अमूल्य देह उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। 2007 सालमा भएको प्रजातन्त्र प्राप्तिका लागि राजनीतिक क्रान्ति नेपालको इतिहासमा दूरगामी ऐतिहासिक महत्त्व राख्ने क्रान्ति हो। यसै म जगमा त्यसपछि विभिन्न क्रान्तिहरू सम्पन्न भई आज हामीले लोकतन्त्र, गणतन्त्र, सङ्घीय शासन प्रणाली समूहको यात्रा पुरा गरेका छौँ। नेपाली काङ्ग्रेसको अगुवाईमा तत्कालीन राजा त्रिभुवन, विभिन्न राजनीतिक दल र नेपाली जनताको संयुक्त प्रयासमा एकतन्त्रीय शासनको अन्त्यमै जनताको हक अधिकार स्वतन्त्रता र विधिको शासन स्थापना गर्नका लागि 2007 सालको प्रधानमन्त्री देउवाले मुलुकको द्रुत गतिका लागि आर्थिक विकास र रूपान्तरण गर्न सरकारले चाहिरहेको पनि बताए। उक्त अवसरमा उनले सुन्दर नेपाल बनाउने सपनालाई साकार पार्न प्रजातन्त्र दिवसले सबैमा प्रेरणा प्रदान गरोस् भन्ने शुभकामना पनि व्यक्त गरे। 72 राष्ट्रिय प्रजातन्त्र दिवस काठमाडौँको टोनिखेल स्थित सैनिक मञ्चमा विशेष कार्यक्रमको आयोजना गरी मनाइएको छ। जनता रैतीबाट नागरिक भएको घोषणा भएको दिनको रूपमा हरेक वर्ष फागुन 7 गते यो दिवस मनाउने गरिन्छ। समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा, मन्त्रीगण, नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरूको उपस्थिति रहेको थियो। समारोहमा नेपाली सेनाले 2078 ब्यानर अङ्कित 2 हेलिकप्टरबाट पुष्पवृष्टि समेत गरेको थियो भने मैदानमा शान्तिको प्रतीकका रूपमा परेवा उडाइएको थियो। कार्यक्रममा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीबाट मार्च पास्ट समेत गराइएको थियो। राष्ट्रप्रेमले भरिएको राष्ट्रिय धुन पनि सो अवसरमा प्रस्तुत गरिएको थियो। देउवा सरकारको आयु बढीमा एक वर्ष मात्र रहेको एमाले अध्यक्ष ओलीको दाबी, निर्वाचनमा गठबन्धनलाई पानी मुनि गए पनि नछोड्ने चेतावनी। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको आयु बढीमा एक वर्ष मात्र रहेको दावी गरेका छन्। अध्यक्ष ओलीले अब एक वर्षभित्र संघीय संसदको चुनाव हुने र चुनावपछि यो सरकार हट्ने बताएका हुन्। शनिबार भक्तपुरको सूर्य विनायकमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सत्तारूढ 5 दलीय गठबन्धनलाई स्वार्थी भन्दै उनीहरूलाई आगामी निर्वाचनमा पानीमा गए पनि आफ्नो पार्टीले नछाड्ने चेतावनी दिए। अध्यक्ष ओलीले पुष्पकमल दाहाल र माधव कुमार नेपाल नेतृत्वको पार्टीमा गएकाहरूलाई एमालेमै फर्कन आह्वान गरे। दाहाल र नेपालले झुक्क्याएर पार्टीको सदस्यता दिएकाहरूलाई पार्टीमा आउन र राष्ट्र निर्माणको अभियानमा सहभागी हुन ओलीको आग्रह छ। यहाँ 14 वर्ष पर्खिनु पर्दैन, बढीमा 5 वर्षको कुरा हो। 3.5 वर्ष चलाइसकेर 3.5 वर्ष यिनीहरूले हल्लाउँदा हल्लाउँदै ठिक भयो, जरा हल्लाउँदा हल्लाउँदै ठिक भयो, हाँगा हल्लाउँदा हल्लाउँदै ठिक भयो। 3.5 वर्ष बल्ल 3.5 वर्षमा ढाल्न सके, 1.5 वर्ष मागेर 1.5 वर्षभित्र चुनाव आउनु पर्थ्यो। 6 महिना गइसक्यो, अब 1 वर्षभित्र चुनाव आउनै पर्छ। बसवा पानी मुनि गए पनि कहाँ यो स्वार्थी गठबन्धन, यो कहाँ बच्छ, बच्न सक्दैन। त्यसैले अब त बढीमा 1 वर्ष हो यिनको आयु। संसारभरिका ज्योतिषीलाई एकै ठाउँ राखेर सोध्यो भने पनि त्यही भन्छन्।
अध्यक्ष ओलीले निर्वाचनमा प्रशासनको दुरुपयोग गरे त्यसको प्रतिवाद गरेर अगाडि बढ्न आफ्नो पार्टी सक्षम रहेको दावी समेत गरे। उनले निर्वाचनमा जनताको मतलाई खोस्न नदिने गरी अगाडि बढ्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन समेत दिए। जनताको आशीर्वादले हामी अगाडि बढ्ने हो, जनताको साथ सहयोगले हामी अगाडि बढ्ने हो, षड्यन्त्र गरेर जनताको आशीर्वाद लिने र जनताको आशीर्वाद अर्काले खोसेर लान नपाओस् भन्ने कुराको तयारी गर्ने, यस काममा जुट्न म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। अध्यक्ष ओलीले वर्तमान सरकारले जनतालाई झुक्याउने मात्र काम गरिरहेको आरोप लगाए। एमसिसी संसदमा टेबल गर्न नरोक्ने एकीकृत समाजवादीको निर्णय, यथास्थितिमा अनुमोदन गर्न भने नदिने। सत्तारूढ नेकपा एकीकृत समाजवादीले एमसिसी संसदमा टेबल गर्न दिने संकेत गरेको छ। शनिबार काठमाडौँमा बसेको पार्टी स्थायी कमिटी बैठकले एमसिसी संसदमा छलफल गर्न दिने कुरालाई निषेध गर्न नहुने निष्कर्ष निकालेको हो। तर यथास्थितिमा भने संसदबाट सो प्रस्ताव पारित गर्न दिन नहुने पार्टीको अडान भने यथावत रहेको प्रवक्ता जगन्नाथ खतिवडाले जानकारी दिए। बैठकले एमसिसी जनताको भावना र राष्ट्रको हित अनुकूल हुने गरी अगाडि बढाउनु पर्नेमा जोड दिँदै त्यसका लागि आवश्यक निर्णय लिने अधिकार पार्टीको केन्द्रीय सचिवालयलाई दिएको छ। त्यसबारेमा जनताको बीचमा बहस गर्नुपर्ने र जनप्रतिनिधिहरूलाई पनि यसबारे जानकारी दिनुपर्ने उनले बताए। कुनै ठुलो आपत्तिजनक अप्ठ्यारो मानेका छैनौँ। आम जनताले, संसदले, प्रत्येकले बहस गर्न पाउने कुरा छ। संसदमा यदि छलफल गर्नुपर्ने हो, संसदले पारित गर्नुपर्ने हो भने टेबल नगरिकन पारित हुँदैन। तर यसका पूर्व केही विषयहरू प्रष्ट हुनुपर्छ। जबरजस्त टेबल गरिने छैन, त्यसको पक्षमा हाम्रो पार्टी लाग्दैन। टेबल गर्ने कुरालाई कुनै विशेष दह्रो एजेन्डा, टेबल गर्नै हुँदैन भन्ने प्रकारको एजेन्डासँग हामी जान हुन्छ कि हुँदैन भन्ने विषयमा हामीले छलफल गरेका छौँ। संसदले पारित गर्ने विषय भएको हुनाले संसदका सांसदहरूले छलफल गर्न पाउने अधिकार हो टेबल गर्नु भनेको। यसकारण यसको लागि कुनै रिजिडिटी राख्न हुँदैन भन्ने हाम्रो बुझाइ दृष्टिकोण हो। अब सांसदहरू देश प्रेम ले ओतप्रोत हुनुहुन्छ, राष्ट्र राष्ट्रिय हितका लागि उहाँहरू मरियत्ते गरेर लाग्नु भएको छ। नेकपा एकीकृत समाजवादीले सो सम्झौताबारे अध्ययन गर्न झलनाथ खनाल नेतृत्वको कार्यदल नै गठन गरेको थियो। कार्यदलले पनि बैठकमा यथास्थितिमा एमसिसी पारित गर्न नमिल्ने सुझाव दिएको प्रवक्ता खतिवडाले बताए। फागुन 16 गतेभित्रै एमसिसी संसदबाट पास गर्नुपर्ने कङ्ग्रेस नेताको लबिङ, नेपालमा एमसिसीबारे गलत हल्ला फैलाएको जिकिर। नेपाली कङ्ग्रेसका नेता तथा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले एमसिसी नेपालको हितमा रहेको भन्दै संसदबाट पारित गर्नुपर्ने बताएका छन्। इन्डो पेसिफिक रणनीति अन्तर्गत चाहिँ यो बिल्कुलै होइन, बिल्कुलै एमसिसी भनेको इन्डो पेसिफिक भनेको बिल्कुलै अलग हो। इन्डो पेसिफिक रणनीतिको सम्बन्धमा नेपालले के धारणा राख्ने भन्ने कुरो नेपालले आफैले इन्डिपेन्डेन्टली स्वतन्त्र रूपमा आफैले निर्णय गर्ने हो। त्यस कारण चाहिँ नि एमसिसीसँग चाहिँ नि इन्डो पेसिफिक रणनीतिको कुनै पनि सम्बन्ध छैन। र अब एमसिसी सहयोग जो गरिन्छ त्यसमा चाहिँ नि खाली गरेर चाहिँ सैनिकको लागि सुरक्षा चाहिँ त्यस्तै रक्षात्मक सैनिकको तालिम सालिम, यस्ता पुलिसको तालिम सालिम, र यस्ता चाहिँ त्यो चाहिँ नि तपाईँको चाहिँ नि अब हात हतियार खरिद गर्ने यस्तो कुनै पनि काममा खर्च गर्न सकिँदैन। त्यस कारण जो रकम उनीहरूले प्रदान गर्ने हो $50 करोड, त्यो बिल्कुलै स्ट्रिक्टली त्यो चाहिँ नि त्यही आयोजनामा खर्च गर्नुपर्छ। कमल थापाद्वारा राप्रपा नेपालको घोषणा, राजेन्द्र लिङ्गदेनले आफ्नै राजनीतिक भविष्य नै समाप्त पार्न खोजेको आरोप। राप्रपा नेपालका अध्यक्ष कमल थापाले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफ्नो राजनैतिक भविष्य नै समाप्त पार्ने प्रयास गरेको आरोप लगाएका छन्। अध्यक्ष थापाले आदर्श मानेको राज संस्थाले गुटलाई साथ दिएपछि त्यसलाई पुनर्विचार गर्न पार्टी नेतृत्वसँग गरिएको आग्रहलाई व्यवस्था गरेर त्यसलाई रद्दीको टोकरीमा फाल्ने काम भएपछि नयाँ अभियानको सुरुवात गर्नु परेको बताएका हुन्। शनिबार काठमाडौँमा आयोजित पार्टीको औपचारिक घोषणा सभामा बोल्दै उनले लिङ्गदेनले एकपक्षीय ढङ्गबाट पार्टी सञ्चालन गर्ने आफूहरूलाई पाखा
लगाउने र धकेलेर पर पुर्याउने परिस्थिति भएपछि निरीह लाचार र अपमानित भएर बस्नुभन्दा राप्रपा नेपाललाई नै पुनर्जागृत गरेर जाने निर्णयमा पुग्नु परेको बताए। अध्यक्ष थापाले आफूसँग बहुमत पक्ष हुँदाहुँदै पनि राप्रपा विभाजन नगरेर अलग भएको पनि पटक पटक दोहोर्याए। उनले राप्रपा नेपाललाई छिट्टै राष्ट्रवादी राजनैतिक शक्तिका रूपमा स्थापित गराउने प्रतिबद्धता समेत व्यक्त गरे। जब राप्रपा सैद्धान्तिक रूपमा विचलित हुन थाल्यो, संरचनात्मक रूपमा गलत प्रवृत्तिहरू हावी हुन थाले, त्यो अवस्थामा यो पार्टीको संस्थापक नेता भएको नाताले 63 साल पछिको अत्यन्तै कठिन घडीमा पार्टीलाई नेतृत्व दिएर विचार प्रदान गरेको नाताले मैले निरीह लाचार र अपमानित भएर पार्टीको पतनलाई हेरिराख्न सक्ने छुट र अनुमति मलाई थिएन। त्यो अवस्थामा मैले बाध्य भएर पार्टीबाट अलग हुनु पर्यो। मेरा अगाडि दुईवटा विकल्पहरू थिए, अब जे भयो भयो, राजनीतिबाट बिस्तारै विश्राम लिएर बसु। उक्त अवसरमा अध्यक्ष थापाले राप्रपा नेपाललाई नेतृत्व दिँदै आएका तत्कालीन अध्यक्ष लाक्पा तामाङप्रति आभार व्यक्त गर्दै अब आफूले कहिल्यै धोका नदिने पनि बताएका छन्। कार्यक्रममा पूर्व मन्त्री राजीव पराजुली सहितका नेताहरूले कमल थापाको नेतृत्वमा राप्रपा नेपाल मुलुकको भरपर्दो राजनैतिक शक्तिका रूपमा स्थापित हुने विश्वास व्यक्त गरेका थिए। एकै दिन 7.5 लाख बढीले कोरोना विरुद्धको खोप लगाए, 90% खोपको पहुँच पुगेको सरकारको दाबी। नेपालमा एकै दिन 7.5 लाख बढीले कोरोना विरुद्धको खोप लगाएका छन्। शनिबार स्वास्थ्य मन्त्रालयले 7,69,576 जनाले कोरोना विरुद्धको खोप लगाएको जनाएको हो। यसहित नेपालमा 2,91,92,400 मात्रा खोप लगाइएको छ, जसमध्ये 1,09,22,166 जनाले पूर्ण मात्रा खोप लगाएको मन्त्रालयले जनाएको छ। यसहित 18 वर्ष माथिका 90.6% नागरिकले कम्तीमा एक मात्रा खोप लगाएका छन्। यसैबीच नेपालमा पछिल्लो 24 घण्टामा थप 350 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 7,096 जनामा परीक्षण गर्दा 350 जनामा कोरोना देखिएको हो, जसमध्ये काठमाडौँ उपत्यकामा थप 62 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 51, भक्तपुरमा 4 र ललितपुरमा 7 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयको भनाइ छ। त्यस्तै 24 घण्टामा थप 4 जनाको मृत्यु भएको छ। यसहित नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,917 पुगेको छ, 1,272 जना संक्रमण मुक्त भएका छन्। यसहित नेपालमा कोरोना मुक्त हुनेको संख्या 9,50,056 पुगेको छ। देशभर सक्रिय संक्रमितको संख्या 13,357 रहेको छ। केही दिन यता संक्रमण दर घट्दो क्रममा रहेको मन्त्रालयले जनाएको छ। पोखराको पर्यटकीय गन्तव्य फेवाताल किनारबाट सारङकोट डाँडासम्म शुक्रबारदेखि अन्नपूर्ण केबल कार सञ्चालनमा आएको छ। फेवाताल र सारङकोट डाँडा दुई पर्यटकीय गन्तव्यलाई जोड्नका लागि अन्नपूर्ण केबल कार प्रणालीले केबल कार निर्माण गरेको हो। केबल कार पोखरा महानगरपालिका 18 को सेदीबाट सारङकोटसम्म 2,265 मिटर लामो रहेको छ। 13 वर्ष अगाडि अध्ययन भएर 2 अर्ब भन्दा बढी लगानीमा निर्माण गरेर शुक्रबारदेखि व्यावसायिक सेवा सुरुवात गरिएको अन्नपूर्ण केबल कार प्रणालीका निर्देशक तीर्थ त्रिपाठीले बताए। उनले केबल कारको क्षमता 1 घण्टामा 2,000 मान्छेहरू ओहोर दोहोर गराउन सक्ने रहेको बताए। त्रिपाठीले अहिले सञ्चालनमा आएको आधा क्षमताको मात्रै भएको जानकारी दिए। अन्नपूर्णको स्थापना त अब हामीले 13 वर्ष अगाडि यसलाई जापानी मूलको नेपाली नागरिक तकासी मियाराजीले मैले पोखरा लिएर आएर हामीले चाहिँ यसलाई सर्वे गरेर हेर्दाखेरि यो ठाउँ उचित लाग्यो र चाहिँ हामीले यसैलाई नै यहाँ केही जग्गा सुरुमा किन्यौँ र माथि केही जग्गा किन्यौँ। जग्गा किनिसकेपछि जग्गा बैन लाएर चाहिँ हामी कम्पनी रजिस्टर कार्यालयमा गएर कम्पनी दर्ता गऱ्यौँ, अन्नपूर्ण केबल कार भनेर प्राली प्राइभेट लिमिटेड भनेर कम्पनी दर्ता गरेपछि यसको काम हामी अगाडि बढायौँ। यो यसको क्षमता त चाहिँ यस्तो छ कि 1 घन्टामा 1,500 जना मान्छे चाहिँ अप एन्ड डाउन लिफ्टिङ गर्न सक्छ। यो कि यतिको 17 वटा गुण्डलाले त्यसपछि चाहिँ हाम्रो यो चाहिँ भनेको हाफ क्यापासिटीको। त्यस्तै अन्नपूर्ण केबल कार प्रणालीका प्रबन्ध निर्देशक दिनेश पौडेलले केबल कार पोखराको गहना भएको बताए। उनले फेवातालबाट सारङकोटसम्म केबल कारबाट 9 मिनटमा पुग्न सकिने बताए। यहाँ सेरीदेखि सारङकोटसम्मको दूरी
9 मिनटमा तय गर्न सकिन्छ। यो केबल कारमा बसेर तपाईहरुले फेवाताल सनराइजहरु सनसेटहरु प्याराग्लाइडिङहरु इन्टरनेशनल एयरपोर्टहरु र प्लस त्यसका बावजूद उत्तरतिर भएका हिमालहरुको सूर्योदय को उदयको र अस्ताएको मनमोहक दृश्यहरु चाहिँ तपाईले अवलोकन गर्न सक्नुहुन्छ। यस केबल कारको यो पछि यसपछि हामीले के गरेका छौं भने हाम्रै प्रांगण भित्र जुन हाम्रो शरणकोटको जमिनमा हाम्रो प्रांगण भित्र चाहिँ हामीले चाहिँ एउटा स्काई साइक्लिङहरु ल्याइरहेका छौं। त्यो सम्म स्काई साइक्लिङ छ, एउटा जिप लाइनरहरु छ र रक क्लाइम्बिङ पनि छ र एउटा स्विङ पनि राखेका छौं। त्यो हामीलाई 10-15 दिनभित्र हाम्रो तयार भइसक्छ, त्यसको पनि अतिरिक्त मनोरञ्जन गर्न सक्नुहुन्छ हजुरहरूले। अब यो किन आउने भन्नुभर्दाखेरि चाहिँ नि अब यो एउटा पोखराको लागि एउटा गहना हो। केबल कारले आगामी नयाँ वर्षमा ग्रान्ड लन्चिङ गर्ने र हालका लागि सफ्ट लन्चिङ मार्फत बिहान 10 बजेदेखि साँझ 4 बजेसम्म व्यावसायिक सञ्चालन गर्ने तयारी गरेको छ। स्वदेशी तथा विदेशी पर्यटक धेरै आउने पोखरामा पर्यटनको एउटा नयाँ ब्रान्ड थपिएको हो। अङ्ग्रेजी नयाँ वर्षका दिनदेखि व्यावसायिक सञ्चालनको योजना रहे पनि प्राविधिक समस्याका कारण ढिलाइ भएको हो। केबल कारको तल्लो स्टेशन समुद्र सतहदेखि 824 मिटरमा रहेकोमा माथिल्लो स्टेशन 1465 मिटर रहेको छ। र T20 विश्वकप क्रिकेट छनौटमा फिलिपिन्स विरुद्ध नेपालको शानदार जित, कुशल भुर्तेल बने शतक बनाउने तेस्रो नेपाली खेलाडी। आइसिसी T20 विश्वकपको ग्लोबल छनौटमा नेपालले लगातार दोस्रो जित निकालेको छ। ओमानको अल अमेरात क्रिकेट मैदानमा शनिबार भएको खेलमा नेपालले फिलिपिन्सलाई 136 रनले पराजित गरेको हो। जितसँगै समूह एमा रहेको नेपाल सेमी फाइनल नजिक पुगेको छ। 2 खेलबाट 4 अङ्क जोडेको समूहको शीर्ष स्थानमा समेत नेपाल उक्लिएको छ। 219 रनको लक्ष्य पछ्याएको फिलिपिन्सले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै मात्र 82 रनमा समेटियो। फिलिपिन्सका लागि जोर्डन अलेग्राले 27, ड्यानियल स्मिथले 20, कप्तान जोनाथन हिलले 11 र कपिल कुमारले 4 रन जोडे। नेपालका कप्तान सन्दीप लामिछानेले सर्वाधिक 3, गुलशन झा, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, अविनाश बोहरा र जितेन्द्र मुखियाले 1-1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 218 रन जोडेको थियो। नेपालका लागि कुशल भुर्तेलले शतक प्रहार गरे। कुशलको T20 क्रिकेटमा यो पहिलो शतक हो। उनले 61 बलमा 13 चौका र 1 छक्का हान्दै अभिजित 104 रन बनाए। दिपेन्द्र सिंह ऐरीले 83 रन जोडे। उनले 47 बलमा 6 चौका र 4 छक्का हिर्काए। कुशल र दिपेन्द्रले नेपालका लागि T20मा सर्वाधिक 171 रनको साझेदारी समेत गरे। कुशल मल्लले 12, लोकेश बमले अभिजित 6 रन बनाए। फिलिपिन्सका लागि गुर्धु पिन्दर चौहान, मिग्गी पोडोस्की र ड्यानियल स्मिथले 1-1 विकेट लिए। नेपालले तेस्रो खेल आगामी सोमबार क्यानाडासँग खेल्ने तालिका छ। समूह चरणको खेलपछि शीर्ष 2 टोली समूहबाट सेमी फाइनलमा प्रवेश गर्नेछन्। फाइनल प्रवेश गर्ने दुवै टोली अस्ट्रेलियामा हुने आइसिसी पुरुष T20 विश्वकपको लागि छनौट हुनेछन्। नेपाली राष्ट्रिय क्रिकेट टिमका ओपनर कुशल भुर्तेलले T20 अन्तर्राष्ट्रियमा पहिलो शतक प्रहार गरेका छन्। ओमानमा भइरहेको आइसिसी T20 विश्वकप ग्लोबल क्वालिफायर अन्तर्गत फिलिपिन्स विरुद्ध शनिबार भएको खेलमा कुशलले करियरकै पहिलो शतक प्रहार गरेका हुन्। भुर्तेलले 56 बल खेल्दै 13 चौका र 1 छक्काको मद्दतमा 100 रन जोडेका हुन्। यस शतकपछि कुशल भुर्तेलले नेपालबाट T20 अन्तर्राष्ट्रियमा 50 भन्दा माथिको स्कोर 5 पटक बनाउने पूर्व कप्तान पारस खड्काको कीर्तिमान समेत बराबरी गरेका छन्। कुशलले यसअघि 4 अर्धशतक प्रहार गरेका छन्। सन् 2021मा नेपालमै भएको त्रिकोणात्मक T20 सिरिजबाट डेब्यू गरेका कुशलले 8 खेल खेल्दा यो उपलब्धि हासिल गरेका हुन्। कुशल T20 आईमा नेपालबाट शतक प्रहार गर्ने तेस्रो खेलाडी समेत बनेका छन्। यसअघि पारस र ज्ञानेन्द्र मल्लले शतक प्रहार गरेका थिए। पूर्व कप्तान पारसले पनि 1 शतक र 4 अर्धशतक प्रहार गरेका थिए। च्यासल युथ क्लब कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिग फुटबलमा रेलिगेसनमा परेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार फ्रेन्च क्लबसँग 2-1 गोलअन्तरले पराजित भएपछि च्यासल 1 खेल बाँकी छँदै बी डिभिजनमा घटुवा भएको हो। च्यासल 3 सिजन शीर्ष डिभिजनको लिग खेलेर रेलिगेसनमा परेको हो। च्यासल 2073 सालमा ए डिभिजनमा बढुवा भएको थियो। फ्रेन्चलाई जित दिलाउन जमौल एन्थोनी फ्रान्कोइसले 2 गोल गरे। च्यासलका मौसा अफगानाले 1 गोल फर्काए। खेलको
38 मिनटमा जमौल एन्थोनीले गोल गर्दै फ्रेन्चलाई सुरुवाती अग्रता दिलाएका थिए। कप्तान नाथनियल जुड गार्सियाले हेडर मार्फत उत्कृष्ट गोल गरे। खेलको 43 मिनटमा जमौल एन्थोनीले पेनाल्टीबाट व्यक्तिगत दोस्रो गोल गर्दै फ्रेन्चलाई 2-0 को अग्रता दिलाए। च्यासलका अभिषेक लिम्बुले पेनाल्टी क्षेत्रभित्र एन्थोनीलाई लडाएपछि फ्रेन्चले पेनाल्टीको अवसर पाएको थियो। त्यसपछि खेलको 56 मिनटमा मोसाले पेनाल्टीबाट एक गोल फर्काएपछि च्यासल 2-1 ले पराजित भयो। यो जितसँगै फ्रेन्चले 12 खेलबाट 10 अंक जोडेको छ। फ्रेन्च लिगको 12 स्थानमा छ। च्यासल 12 खेलबाट 6 अंक जोडेर पुच्छरमा छ।